बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामी छानेको। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक वादन आदरणीय श्रोतामन तपाईँ यति बेला सुन्दै रहनु भएको छ र सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो कार्यक्रम लोकशैलीको साथमा उपस्थित भइसकेको छु म डबिन तामाङ हैन र प्रविधिबाट मलाई साथ दिइरहनु भएको छ प्राविधिक मित्र सिराज महतजीको साथ मिलिरहेको छ यो बेला। बिहानी पखको समयमा रहेका छौँ। कतिपय साथीहरू खानाको मिठास धुनसँगै भुलिरहनु भएका छन् होला। ती गाउँ बस्तीतिर यति बेला चाहिँ उकाली गर्दै ओह्राली झर्दै मेलापात गर्दै पनि हामीलाई सुनिँदै आइरहनु भएको छ र सुन्नु भएको छ होला भनेर आशा अपेक्षा लिएको छु। र आज विशेष गरी शुक्रबारे श्रृङ्खला तपाईँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर त कतिपय श्रोता मनहरूलाई जानकारी नै रहेको छ। तर आज पहिलोचोटि हजुरको रेडियो 102.1 मेगाहर्जलाई सुनिरहनु भएको छ हैन। आजको चाहिँ बसाइमा हामी के गर्छौँ भनेर कतिपय श्रोता मनहरूलाई जानकारी नहुन सक्छ र आजको श्रृङ्खला हो नयाँ नयाँ लोकदोरी भाकाको श्रृङ्खला। साताभित्र अथवा महिनाभित्रको एकदमै मिठा मिठा नयाँ नयाँ लोकदोरी भाकाहरू चाहिँ हामी कार्यक्रममा राख्ने प्रयत्न गर्नेछु र तपाईँले हामीलाई टेलिफोन गरेर आउन सक्नुहुनेछ 048400026 को माध्यम हो टेलिफोन गर्ने नम्बर। एसएमएस गर्नका लागि 31001 मा एसएमएस गर्नुहोला। तपाईको माया रूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु र कार्यक्रम लोकशैली चाहिँ दैनिकी रूपमा आउने प्रस्तुति बिहानी पखको समय 10 बजे पश्चात 11 बजेसम्म आउने गर्दछ र आवाजमा सधैँ आजभोलि म डबिन तामाङ रहेको छु। तपाईलाई प्रस्तुति सुन्नुहुन्छ माया गर्नुहुन्छ हामीलाई तपाईको प्रस्तुति कस्तो लाग्छ त्यो पनि तपाईले भन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईलाई प्रस्तुति कस्तो लागिरहेको छ हैन। तपाईलाई प्रस्तुतिमा चाहिँ हामी दैनिक रूपमा आउने गर्दाखेरि कहिलेकाहीँ सल्लाह सुझाव पनि दिन मन लाउँछ होला हैन। अब यसो गर्दै चाहिँ राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ होला कतिपय श्रोता मनहरूलाई। त्यो पनि हामी सल्लाह सुझाव पनि लिनेछौँ र त्यसै गरी तपाईलाई हामीलाई चाहिँ यति बेला इन्टरनेट अनलाइनको पहुँचाउने श्रोता मनहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np लगइन गरेर हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसनबाट एकैसाथ सुन्दै रहनु भएको छ। हजुरको एप डाउनलोड गरेर हजुरको एपबाट पनि सुनिरहनु भएको छ श्रोता मनहरूले भने यति बेला हामीलाई तपाईले चाहिँ हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट पनि लाइभ सुनिरहनु भएको छ। लाइभ सुनि श्रोता मनहरूले लाइभ चाहिँ सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, आफन्तजन साथी सङ्गीलाई सम्झनु होला
भन्छु र एसएमएस गर्ने श्रोता मनहरूलाई एसएमएस गर्नका लागि HKR एक स्पेस अनि एल राखी अनि तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला भन्छु। म ढिला नगरिकन नयाँ लोकदोरी भाकातर्फ लागिहाल्नेछु। 3 दिन भन्दा पनि 3-4 दिनको अन्तरालमा सार्वजनिक साङ्गीतिक बजारमा उपलब्ध भएका मिठा लोकदोरी भाका रहेको छ। पाखे बोलको लोकदोरी भाका, विक्रम परिवार, शान्तिसी परिवार अनि साथीहरूले चाहिँ आवाज दिएका यी मिठो लोकदोरी भाका तपाईँको माझमा राख्नेछु। भाका पाखे बोलको लोकदोरी भाका रहेको छ। अब चाहिँ शब्दलयमा चाहिँ कमल खनाल रहेको छ। यो मिठो लोकदोरी भाका तपाईँको माझमा राख्नेछु। यो बेला मिठो लोकदोरी भाका पश्चात तपाईँकै चाहिँ टेलिफोन माइरो एसएमएस अनि कमेन्टहरू वाचन गर्न ल्याउने छु। तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला। प्रस्तुति कस्तो लाग्छ सल्लाह सुझाव पनि दिँदै गर्नुहोला भन्दै यति बेला तपाईँको माझमा चाहिँ पाखे बोलको मिठो लोकदोरी भाका। जुमाटोमा हुर्कियो बढियो त्रिमाटोमा खखरा पढियो ओहो पाखेन भन तिम्रो सहरलाई मैले हिँड गर्दिन तर म जन्मेको गाउँलाई पाखेन भन हुर्कियो बढियो त्रिमाटोमा खखरा पढियो ओहो पाखेन भन तिम्रो सहरलाई मैले हिँड गर्दिन तर म जन्मेको गाउँलाई पाखेन भन तर म जन्मेको गाउँलाई पाखेन भन जन्मे हुर्के मनी त्यही माटोमा अब मलाई नकुरा बाटोमा ओहो घिर्ना गर्दैन आफ्नो गाउँघरलाई कहिले घिर्ना गर्दिन तर मेरो कर्म घरलाई केही नभन मनी केही माटोमा अब मलाई नकुरा बाटोमा ओहो घिर्ना गर्दिन आफ्नो गाउँघरलाई कहिले घिर्ना गर्दिन तर मेरो कर्म घरलाई केही नभन तर मेरो कर्म घरलाई केही नभन एकदमै मिठो लोकदोरी भाका थियो। विक्रम परिवार अनि शान्तिसी परिवारका आवाजमा रहेको पाखे लोकदोरी भाका तपाईँको माझमा राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिए। पृष्ठभूमि मिठो लोकदोरी भाका राखे पश्चात तपाईँको टेलिफोन अनि माया एसएमएसको चाहिँ पर्खाइमा छु म होइन। टेलिफोन गर्ने नम्बर रहेको छ 048400026 अनि एसएमएस गर्ने नम्बर 31001 रहेको छ। एसएमएस गर्ने तरिका HKR
र एक स्पेस फेरि एलके एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नेलाई भन्छु र तपाईँलाई टेलिफोन गर्ने नम्बर तपाईँलाई थाहा छँदैछ 048 40 00 26को माध्यम भएर आउन सक्नुहुनेछ यस समयमा रामेछाप जिल्लाका आसपासका विभिन्न गाउँबस्ती ठाउँबाट सुन्दै रहनु भएको छ खानाको मिठास धुनसँगै बोलिरहनु भएको छ ती गाउँबस्तीतिर तपाईँ उकाली गरिरहनु भएको छ ओह्राली गरिरहनु भएको छ मेलापात गर्दै हुनुहुन्छ उकाली ओह्रालीको चाहिँ तपाईँ यति बेला आफ्नै कामकारीतिर व्यस्त रहिरहनु भएको छ ती लेख बेसी झर्दै होइन लेख गर्दै ती भिर पाखामा घाँस दाउरा काट्दै गाउनुहुन्छ गुनगुनाउनुहुन्छ मन पराउनुहुन्छ तपाईँले हामीलाई सुन्नुहुन्छ अनि सुनाउनुहुन्छ होइन आजको श्रृङ्खला पनि उत्तिकै रमाइलो अनि पृथक विषय नै रहनेछ विभिन्न लोकदोरी भाकाहरू आफ्नै मौलिकता संस्कृतिसँग झल्किने हल्का लोकदोरी भाका साताभित्रका उत्कृष्ट भाकाहरू राख्ने हामीले प्रयत्न गरिरहेको छौँ आजको श्रृङ्खला र उति नै रमाइलो त छँदैछ होइन लोकदोरी भाकालाई उति नै रमाइलो त भइ नै रहनेछ भन्छु र यो बेला तपाईँले हामीलाई चाहिँ धेरैजना साथीहरूले सुनिरहनु भएको छ प्रस्तुति कार्यक्रम चाहिँ लोकशैलीको साथमा उइतौनी रविन तामाङ छु प्रविधि पाटोमा सिराज महतको साथ सधैँभरि मिलिरहेको हुन्छ मलाई र आजको श्रृङ्खला पनि सिराजजीको साथै मिलिरहेको छ है अबको 1 घन्टाको अवधि वर्षमा तपाईँसँगै भलाकुसारी गर्नेछु तपाईँसँगै रम्नेछु रमाउनेछु र यति बेला भने श्रोतातर्फ मन लागिहाल्नेछु कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भनेर जानकारी गराइरहनु भएको छ प्राविधिक मित्र सिराज महतजीले कुराकानी गरौँ नमस्कार हजुर हेलो दादा नमस्ते नमस्कार नमस्कार को बोल्नुभयो कुन ठाउँबाट म यता काठमाडौँबाट बोल्दैछु सुनिता खत्री काठमाडौँबाट फोन डायल गर्नुभयो कार्यक्रम सुन्नु भएको छ या छैन कार्यक्रम त सुनेकी थिइनँ फोन ट्राई गरेको लागिहाल्यो भन्नुपर्छ है कार्यक्रम सुनेको थिएन तर फोन डायल गर्नुभयो होइन फोन पनि लागिहाल्यो होइन हजुर हजुर अब कहिले फर्कनुहुन्छ गाउँघरतिर गाउँघरतिर अब बिस्तारै फर्किने 1-2 महिना पछि भन्नुपर्छ के को सिलसिलामा हो काठमाडौँतिर अब यतै बसोबास गर्ने भन्नुपर्छ है हजुर यतै बस्ने अब भनेको त्यतै बस्नुहुन्छ हजुर ल हुन्छ त्यतै बस्न पनि पाइयो होइन तर कार्यक्रम चाहिँ सुन्नु पर्यो है सुनिताजी हजुर कार्यक्रम सुन्छु फोन लाग्दैन आज चाहिँ फोन लागेको छ एकदमै खुसी छु भन्नुपर्छ है अनि के को माध्यमबाट सुनिरहनु भएको छ त कार्यक्रम आज चाहिँ मैले सुनेकी छैन नि ए त्यस्तो पो हजुर अनि अलिकति भन्नुहोस् अरू खबर नलगायत यतातिरको खबर एकदम ठिकै छ भन्नुपर्छ दादा लगायत रामेछापतिरको के छ नि मेरोमा ठिकठाक छ भन्नुपर्छ राम्रो छ रमाइलो छ हामी आजको सिङ्गलमा नयाँ नयाँ लोकदोरी भाका राख्छौँ ढिला नगरिकन साथीहरू सम्झिनतर्फ लाग्यो है मैले तपाईँलाई हुन्छ दाई हजुरको लागि भन्न चाहन्छु हजुर अनि प्राविधिकमा रहने दाई श्रीराज महतको लागि भन्न चाहन्छु अनि रेडियो हो नेटको लागि सुनिराख्नु भएको छ दिदीको लागि अनि केही साथीहरू भन्नुपर्दा सुस्मिता स्मिता रश्मिताको लागि सुनिराख्नु भएको छ नमस्ते नमस्कार भन्दै हुनुहुन्छ है ल हुन्छ नमस्कार छ भन्ने होला साथीहरू बट्टाबट सम्झिहाल्नुहोस् न अनि मेरो घरबाट रहने बाबा मम्मीको लागि भन्न चाहन्छु बहिनी सुजिता सुस्मिताको लागि छोरा मन्दिरको लागि भन्न चाहन्छु अनि उता सिन्धुलीतिर रहने दिदी अस्मिता मगरको घर परिवार सम्पूर्णको लागि दिदीको घर परिवारले सम्पूर्ण भन्न चाहन्छु र यतिखेर सालुबासीले सुनिराख्नु भएको छ होला सम्पूर्ण साथीहरूको लागि सम्झिराखेकी छु कसैलाई नि बिर्सेकी छैन सुनिताले भन्दै छुट्टिन्छु नमस्ते नमस्कार नमस्ते नमस्कार हाम्रो साथमा हुनुहुन्थ्यो साथी सुनिता खत्री भन्दै हुनुहुन्थ्यो सालो गैरथोकको मित्र र अहिले चाहिँ हामीलाई काठमाडौँबाट टेलिफोन गर्नुभएको थियो अर्को श्रोतातर्फ पनि मन लागिहाल्नेछु यो बेला टिकटक लाइभ पनि साथीहरूले मलाई हेर्न सक्नुहुनेछ आरजे रविन तामाङ सर्च गर्नुहोला टिकटक लाइभमा अब कोही पनि नभाग्नु होला टिकटक लाइभबाट र कमेन्ट गर्नुहोला तपाईँको कमेन्ट वाचन हुनेछ भन्छु यति बेला हामीलाई निरा कार्कीजीले चाहिँ नमस्कार हजुर गुड मर्निङ भन्नुभएको छ होइन तपाईँहरू जो जति साथीहरूले टिकटक लाइभमा हेर्नु भएको छ कमेन्ट गर्नुहोला लाइभ सेयर गर्नुहोला सबै काम पुऱ्याउनु होला भन्छु र फेसबुक लाइभ पनि कमेन्ट गर्नुहोला फेसबुक लाइभ पनि कमेन्ट वाचन हुनेछ भन्छु र तपाईँले कमेन्ट गर्नुभयो भने अवश्य रूपमा कमेन्ट वाचन हुनेछ भन्छ र यो बेला हामीलाई धेरैजना साथीहरूले सुनिरहनु भएको छ अर्को श्रोतातर्फ म लागिहाल्नेछु है श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ कुराकानी गर्नेतर्फ लागिहालौँ नमस्कार हजुर नमस्कार ठुलो आवाजले बोल्नु होला को बोल्दै हुनुहुन्छ मनिका भन्नुभयो कि मनिषा भन्नुभयो
मन्निका भन्नुभयो है, मन्निका तामाङ। के छ मन्निकाको खबर? मेरो एकदम ठिकै छ भन्नुपर्छ अनि दादाहरू मेरो गजब छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ, ठिकठाक छ भन्नुपर्छ होइन। हजुर रेडियोलाई सुन्नु भएको छ? हजुर सुनिरहेको छु भन्नुपर्छ आज आज के गर्नुपर्छ थाहा छ हजुरलाई? हजुर थाहा छ के गर्नुपर्छ? आज आज साथी साथीसँगले सम्झिनु पर्ने भनेर सङ्गी सम्झिने त हो, तर कार्यक्रममा हामी के गर्छौँ थाहा छ? त्यो त थाहा भएन ए कुराहरू दादाहरू किन आउँछ आज अलिक सानो आइरहेको छु हजुर हजुर, म ठुलो बोलिरहेको छु। एफएममा होइन दादा एफएममा चाहिँ अलिक सानो आइरहेको छ भनेको ए रेडियोमा त्यही त सानो आएको महसुस मलाई नै त्यस्तै भइरहेको छ हुन चाहिँ होइन। अलिकति प्राविधिकमा समस्या छ बिहानैदेखि, त्यो भएको कारणले गर्दा पनि हो है। तपाईँले हामीलाई सुन्नु भएको छ? हजुर अहिले सुनिरहेको छु ल सुनिरहनु भएको छ भने साथी सङ्गी सम्झिनतर्फ लाग्नु है त। हस् हुन्छ विशेष गरी दादाहरूको लागि भन्न चाहे प्राविधिक रहनु भएको दादाको लागि हजुर मोड इन्टरभ्यूको लागि मेरो घरको सम्पूर्णको लागि र मलाई मनिकाहरू सुनिमा सुन्ने सम्पूर्णको लागि भन्दैछु नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो मनिका तामाङ भन्दै हुनुहुन्थ्यो, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। यो बेला भने म अर्को लोकदोरी भाकातर्फ लागिहाल्नेछु। हामीलाई धेरैजना साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको छ, फेसबुक लाइभ पनि कमेन्ट गर्नुभएको छ, टिकटक लाइभ पनि कमेन्ट गर्नुभएको छ। विपना छेत्रीजीले दादा नमस्ते, म शुभ बिहानी, म पनि प्रोग्राम सुन्दैछु हेर्दैछु, रोप्लाबाट हो विपना छेत्री, सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ है। बिटेन पाखरिनजीले हेलो आले नमस्कार भन्नुभएको छ। नमस्कार जोजो भन्छु है। र यति बेला भने म भाकातर्फ लागिहाल्नेछु। बिल्कुल एक दिन अगाडि मात्र साङ्गीतिक बजार उपलब्ध भएको लोकदोरी भाका हाँसी हाँसी बोलका लोकदोरी भाका रहेको छ। हाँसी हाँसीलाई आवाज दिएको छ खेम सेन्चुरी अनि मेलिना राई, त्यसै गरी साथीहरूका आवाजमा रहेको सुनिल छेत्री, भगवान विशी लगायत साथीहरूको आवाजमा रहेको मिठो लोकदोरी भाका खेम सेन्चुरी र मेलिना राईको आवाजमा रहेको हाँसी हाँसी मायाले बाई भन्ने लोकदोरी भाका रहेको छ। सो भाका हामी कार्यक्रममा राख्नेछु। कार्यक्रममा राखेसँगै अर्को चाहिँ हामी व्यावसायिक विश्राममा जानेछौँ। व्यावसायिक विश्राम पश्चात आउने नै छु। रेडियो सुन्दै एसएमएस गर्दै गर्नुहोला है त। नाग्नेको रूपा तिम्रो बाग्नेको चाला लुकी लुकी नहाना लुकी लुकी नहाना नजरेको भाला हाँसी हाँसी मायाले मेरो मन चोर्याउने एक्कासी हँसी हँसी मायाले मेरो मन चोर्याउने एक्कासी हाँसी हाँसी मायाले मेरो मन चोर्याउने एक्कासी हँसी हँसी मायाले मेरो मन चोर्याउने एक्कासी टल टल टल्केको दन्त हुन्की मोती हो टल टल टल्केको दन्त हुन्की मोती तिमीले पनि फर्की फर्की तिमीले पनि फर्की फर्की हेऱ्यौ धेरै चोटी हँसी हँसी मायाले मेरो मन चोर्याउने एक्कासी हाँसी हाँसी मायाले मेरो मन चोर्याउने एक्कासी हँसी हँसी मायाले मेरो मन चोर्याउने एक्कासी हाँसी हाँसी मायाले मेरो मन चोर्याउने एक्कासी गजकारले गजलैमा वर्णन गरे जस्तै आहा गजकारले गजलैमा वर्णन गरे जस्तै भर्खर भर्खर स्वर्गबाट भर्खर भर्खर स्वर्गबाट धरती झरे जस्तै हाँसी हाँसी मायाले मेरो मन चोर्याउने एक्कासी हँसी हँसी मायाले मेरो मन चोर्याउने एक्कासी हाँसी हाँसी मायाले मेरो मन चोर्याउने एक्कासी हँसी हँसी
हाँसी मायाले मेरो मन चोर्यो नि एक्कासी कलधराको चिसो पनि त्यसमा टम्की बादम कलधराको चिसो पनि त्यसमा टम्की बादम ढुकढुकीले चाल्ने फेर्यो ढुकढुकीले चाल्ने फेर्यो कस्तो गरम गरम हाँसी हाँसी मायाले मेरो मन चोर्यो नि एक्कासी हाँसी हाँसी मायाले मेरो मन चोर्यो नि एक्कासी हाँसी हाँसी मायाले मेरो मन चोर्यो नि एक्कासी हाँसी हाँसी माया हजुरको रेडियो 102.1 मेगाहर्ज। होइन यी बुढा डस्ना बनाएको 1 वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका। डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त। के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग ग्वालटार सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डस्ना बनाइन्छ। प्रोप्राइटर ओम बहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869 2245 44 98 40 37 78 93। ओम कपास उद्योग गोलन्जोर गाउँपालिका 3 ग्वालटार सिन्धुली। खाडा देवी टेलर सिलाइ राम्रो यही छ। दौरा सुरुवाल कोट प्यान्ट चट्टा सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ। स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाडा देवी टेलर्स, खाडा देवी टेलर्स सिलाइ राम्रो यही छ। दौरा सुरुवाल कोट प्यान्ट चट्टा सिलाइ लाइन्छ। खाडा देवी टेलर्स सिलाइ राम्रो यही छ। दौरा सुरुवाल कोट प्यान्ट चट्टा सिलाइ लाइन्छ। हजुर, हाम्रा सेवा तथा सुविधाहरू यहाँ सम्पूर्ण स्कुल कलेज बोर्डिङ ड्रेस कोट प्यान्ट दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर दीपक जैरू। सम्पर्क मोबाइल नम्बर 9844 199407। सरस्वती जैरू। सम्पर्क मोबाइल नम्बर 9860 79 0108। न्यू खाडादेवी टेलर्स गोलन्जोर गाउँपालिका 7 खुरकोट जनज्योति माध्यमिक विद्यालयको छेउमा। पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ। गिफ्ट पनि लिएर आइछौ। कहाँबाट ल्यायौ नि? कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोते, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन। प्रोप्राइटर अम्बिका आले मगर। सम्पर्क नम्बर 9865 310973। अम्बिका कस्मेटिक पसल गोलन्जोर गाउँपालिका 3 ग्वालटार सिन्धुली। साउजी जस्ता हेरौँ न, खोइ देशमा तौल नै छापेको छैन त हो। किन चाहियो जस्ता पताको पनि तौल? मोटाई कति एमएम हो भनेर छापेकै छ। तौल नछापेर के फरक पर्छ र? बरु अलि सस्तो पर्छ तपाईलाई। फरक नपर्ने भए किन नछापेको त? जस्ताको तौलबाट नै त्यसको सही मूल्य थाहा हुन्छ। कम तौलको जस्तालाई सस्तोमा भनेर कुरो नघुमाउनु हो। त्यसो भए हुलास लिनुस्। हुलासको सम्पूर्ण जस्ता पातामा फ्याक्ट्रीबाटै मोटाइसँगै तौल पनि प्रष्ट छापिएको हुन्छ। त्यसैले हुलास भए अरू किन खोज्ने? कोभिड-19 विरुद्धको बुस्टर डोज खोप सम्बन्धी सूचना। पहिले पुनः मात्र खोप लगाएको 6 महिना पूरा भएपछि मात्र बुस्टर मात्र खोप लगाउन मिल्ने भने पनि पछिल्ला अध्ययन र राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसको आधारमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार 18 वर्ष माथिका सबैले पुनः मात्र खोप लगाएको 3 महिना पूरा भएपछि बुस्टर खोप लगाउन मिल्ने भएकाले उपलब्धताका आधारमा कोभिड-19 विरुद्धको बुस्टर मात्र खोप लगाउनुहोला। कोभिड-19 संक्रमण भएकाहरूले संक्रमण मुक्त भएको 1 महिनापछि कोभिड-19 विरुद्धको खोप र बुस्टर मात्रा लिन मिल्छ।
बुस्टर मात्र खोप लगाउन जाँदा पुनः मात्र खोप लगाएको खोप कार्ड अनिवार्य लिएर जानुहोला। खोप सम्बन्धमा कुनै जानकारी लिन परेमा सम्बन्धित जिल्लाको नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय हेटौडा मकवानपुर नेपाल। के गर्नु सबै गाउँका ठिटाहरू कोही मुगलान पसे कोही सहर बसे। म बुढोली अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ रे नि, के गर्नु कहाँ गएर बुझ्नु होला। ल हजुरबाले के चिन्ता गर्नु भएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जित कार इन्टरप्राइजेस छँदैछ नि, त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प पाइप मिल सहित खेत जोत्न खन्न बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि, त्यही गएर ल्याए त भएको नि। रञ्जित कार इन्टरप्राइजेस कमलामाई नगरपालिका 1 नम्बर बजार सिन्धुली। सम्पर्क नम्बरहरू 047 521 158 98 54 041 575 98 41 96 0669 98 64 14 17 88। कृषिमा यान्त्रिकीकरण लागतमा न्यूनीकरण सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि। गतिल्ला गिराज कुखुराको चल्ला अनि ब्रोइलर कुखुराको स्वस्थ मासु, त्यसपछि कुखुराको लागि दाना पनि चाहिएको थियो, कहाँबाट ल्याउने होला? हजुरबा पनि अब हाम्रै मन्थली बस पार्क रामनारायण चोक नजिकै त्रिशक्ति फिट उद्योगमा जाने, तपाईले भने जति सबै सामान एउटाबाट ल्याउने। हाम्रा सेवाहरू आफ्नै कारखानामा उत्पादित बोइलर लेस गिरिराज तथा गाई भैँसी बङ्गुरको दाना हेटौडामा उत्पादित भ्याली पेलेट दाना पाइने। अर्डर अनुसार विभिन्न जातका बोइलर लेस तथा गिरिराजका हुर्काइएका चल्लाहरू पनि यहाँ उपलब्ध छ। त्रिशक्ति फिट उद्योग आफैले उत्पादन गरेको चल्ला दाना मासु खरिद गरौं, व्यवसायमा शक्ति बढाउँ। विगत 2044 सालदेखि दोलखा र रामेछापकै पहिलो पोल्ट्री व्यवसाय त्रिशक्ति फिड उद्योग मन्थली रामेछाप। प्रोप्राइटर खेडबहादुर सुनवार, मोबाइल नम्बर 9854 040 349। त्रिशक्ति फिट उद्योग मन्थली बस पार्क रामनारायण चोक नजिकै रामेछाप। एकदमै मिठो लोकप्रिय भाका राखे। भाका पश्चात हामी छोटो व्यावसायिक विश्रामतर्फ लागे। विश्राम पश्चात तपाईँको टेलिफोनमा एसएमएस अनि कमेन्टहरू वाचन गर्नलाई उपस्थित भइसकेको छु। यो समय हामीलाई सुन्दै रहनु भएको छ र सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो र रामेछाप जिल्लाकै पहिलो रेडियो पनि हो हजुरको रेडियो 102.1 मेगाहर्ज को प्रस्तुति। यो बिहानी पखको प्रस्तुति हो। कार्यक्रम चाहिँ लोकशैलीको साथमा म डबिन तामाङ अनि प्रविधि पाटोमा रहेर मलाई साथ दिइरहनु भएको छ प्राविधिक मित्र सिराज महतको साथ मिलिरहेको छ। यो समयमा बिहानी पखको समय रहेको छ। खानाको मिठा धुनसँगै बोलिरहनु भएको छ। ती गाउँ बस्तीतिर तपाईँ उकाली गर्दै ओह्राली झर्दै मेलापात गर्दै बजार एरियातिर बजारमा किनबेच गर्दै आफ्नै कामकारीतिर व्यस्त रहँदै रेडियोलाई ठुलो बनाएर सुन्दै आइरहनु भएको छ र सुनिरहनु भएको छ होला। यस समयमा आजको श्रृङ्खला नवीन नौलो पृथक विषय नै रहेको छ है। साताको चाहिँ हामी शुक्रबारले श्रृङ्खला नयाँ नयाँ लोकदोरी भाकाहरूलाई प्राथमिकता दिनेछौँ। उत्कृष्ट साताभित्रका लोकदोरी भाकाहरूलाई प्राथमिकता रहनेछ होइन आजको श्रृङ्खलामा। र हामीलाई धेरैवटा लोकदोरी भाकाहरू प्राप्त भइसकेको छ। हामी बजाउने तर्खरमा पनि छौँ र तपाईँको टेलिफोन लिने तर्खर पनि छु। यो बेला हामीलाई लेख्नु भएको छ साथी चाहिँ साथीले लेख्नु भएको छ। मनिका पाखरिनजीले पनि दादा लासो फ्याबुलामा पनि खोलढुङ्गा रगनीबाट हो भन्नुभएको छ। सिर्जना बुढाथोकीजीले पनि सबैजनाले हाम्रो गीत एकपटक युट्युबमा गएर हेर्नुहोस् है, गीतको नाम हो पूर्णिमाको राति भन्ने रहेको छ भन्ने लेख्नु भएको छ। अनि नमस्कार खाना खानुभयो त भन्नुभएको छ। खाना खाइसकेको छु भन्छु। सन्तोष सुवेदीले पनि नमस्कार हजुर म पनि हेर्दैछु भन्नुभएको छ।
र दिल कुमारी मगरजीले पनि नमस्कार नमस्कार है म पनि सुन्दैछु है भन्नुभएको छ। सुजन ठकुरीजीले पनि नमस्कार मात्र भन्नुभएको छ भन्छु। र यो बेला टेलिफोनतर्फ लाग्ने बेला पनि भइसकेको छ र एसएमएसहरू पनि हामीलाई प्राप्त भएको छ। एसएमएसहरू पनि मैले वाचन गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीलाई तपाईँले चाहिँ एसएमएस गर्नुभएको छ माया गरेर। अनि त्यसै गरी चाहिँ हामीलाई साथीहरूले चाहिँ फेसबुक लाइभमा नै धेरैजना श्रोताहरूले कमेन्ट गरिरहनु भएको छ। कमेन्ट पनि वाचन गर्नुपर्ने हुन्छ। नमस्कार दाइ नमस्कार भन्नुभएको छ। अनि लोक साङ्गीतिक अभिवादन सिन्धुलीको तिनकन्याबाट हो, रेजिना मगर हो, बस्ने भाकामा सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। त्यसै गरी लेख्नु भएको छ हामीलाई साथीले लेख्नु भएको छ होइन, यसरी लेख्नुहुन्छ नमस्कार दा म चाहिँ सिन्धुलीबाट हो, लङ टाइम पछि आयो है निर्मला लामा। प्यारो साथीहरूमा रमेश चाहिँ घरदेखि बर्दिवाससम्मको यात्रामा गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ शुभयात्रा भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई लेख्नु भएको छ साथीले कसले लेख्नु भएको छ भनेर म हेरिरहेको छु यो बेला। लेख्नु भएको छ नमस्कार दाइ म मन्थली गेलुबाट हो, सबिन नेवार हो, बज्ने भाकामा हो, सबै साथीहरूलाई सम्झिरहेको छु। रेजिना र रिताको लागि रामलाई सबिन नेवार भनेर चिने नचिने सबैको लागि भनेर लेख्नु भएको छ। नमस्कार दा नमस्कार, खाना खानुभयो त? म चाहिँ रामेछापको नागदहबाट हो, अनुष्का मगर हुने त प्रोग्राम सुन्दैछु, सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई यो बेला चाहिँ धेरैजना साथीहरूले चाहिँ टिकटकलाई पनि हेरिरहनु भएको छ। माया राईजीले पनि ठुलो नमस्कार हजुर भन्नुभएको छ, हामीलाई धरानबाट हेरिरहनु भएको छ। र अब भने म चाहिँ श्रोतातर्फ लागिहाल्नेछु। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर। नमस्कार, को बोल्नुभयो? ए आशिका मगनासु, के छ खबर आशिका मगनासुको? एकदमै ठीक छ। अनि हजुरको के छ? आशिका मगरको ठिक भएपछि मेरो बेठिक हुन्छ होला र हजुर? त्यही कता बेठिक हुनुहुन्छ अरे भनेको सुनिरहेको थिएँ। अब कसले भने यो मिठो गफ चाहिँ फेरि तपाईँलाई? मिठो गफ अब हजुरको छेउछाउमा बस्ने मान्छेले नै भनेको। ए मेरो छेउछाउमा बस्ने मान्छेले सिराज महत छेत्री भन्नेले हो? डाँटेछ नि तपाईँलाई? होइन, उहाँले झुटकुरी बोल्नुहुन्न, बरु तपाईँले चाहिँ झुटकुरा बोल्नुहुन्छ, उहाँले चाहिँ झुटकुरा बोल्नुहुन्न। ए ल म त झुटै संसारमा बाँचेको मान्छे अनि झुटै बोल्न परिहाल्यो नि हजुर। हो नि। अनि आशिका खाना खानु भयो? खाना खाइसके त मैले, हजुरले खानुभयो? मैले पनि खाएको खाना छ है। ए ल खाजा खानालाई चाहिँ यति आउनु है त। ल हुन्छ, खाना आउनु भन्नुभयो कि बनाउनु भएको छ तरकारी? अब खाना खाइसक्नु भयो अरे, खाजा खानको लागि चाहिँ यता आउनु भनेको। ए तपाईँले हामीलाई सुनिरहनु भएको छ त्यसो भए होइन? हजुर एकदमै। ल हुन्छ, आजको श्रृङ्खलामा टेलिफोन गरेर आउनु भएको छ, केही भन्न मन लाग्छ कार्यक्रममा? नै त्यस्तो केही छैन, एकदम रमाइलो छ। केही छैन, एकदम रमाइलो छ भन्नुहुन्छ है? ए ल हुन्छ, आजको श्रृङ्खलामा टेलिफोन गरेर आउनु भएको छ। आफन्तजन साथीसँग इष्ट मित्रलाई सम्झिने बसाइ बनिरहेको छ होइन? तपाईँसँग धेरै कुराकानी गर्ने मन थियो, तर मैले धेरै कुराकानी गर्न छैन होइन? कुराकानी गरौँ होइन? अब अरू साथीहरूलाई आलो दिन हजुर हजुर लगायत हाम्रो हजुर रेडियो टेक्निसियन मित्र सबैलाई मिठो सम्झनाको साथमा बस्ने भाका समर्पण गर्न चाहे। अनि एकदमै आज प्यारी साथी मिरा खड्का माकादुमदेखि मन्थलीसम्मको यात्रामा हुनुहुन्छ, उहाँलाई शुभयात्रा भन्न चाहन्छु र बस्ने भाका समर्पण गर्न चाहे। साथी सुन्दै हुनुहुन्छ होला, प्यारी साथी बिन्ता गिरी, प्यारी साथी सजना फुलाल मगर, अनुष्का लामा, निता योगी, सरिता फुलाल मगरको लागि र दिदी उषा मगर निखुरकोटदेखि खण्डेहारसम्मको यात्रामा हुनुहुन्छ, उहाँलाई शुभयात्रा राम्रोसँगले आउनु होला भन्न चाहन्छु। र जतिले प्रोग्राम सुनेर बसिरहनु भएको छ अरू सबैको लागि मिठो सम्झना मिठो माया भन्दै छुटिन्छु ल। नमस्ते। नमस्कार, हाम्रो साथ हुन्थ्यो आशिका मगनासु, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। यति बेला भने हामीलाई फेसबुक लाइभ पनि धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ। मिडिया प्रेमी बुद्धिवीर तामाङतिर नमस्कार दाइ दर्शन म पनि सुनिरहेको छु भन्नुहुन्छ। सानुबी मगनीजीले पनि नमस्कार हजुर म पनि सुनिरहेको छु भन्नुहुन्छ।
कला चामलिङ राईजीले पनि नमस्कार म पनि सुनिरहेको छु कार्यक्रम चाहिँ लोकेसली भन्नुभएको छ। ईशा दाहालजीले पनि नमस्कार म ईशा दाहाल भोजपुरको भुल्के अहिले चाहिँ विराटनगरबाट हो बज्ने लोकदोरी भाकामा सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। कान्छी छोरीजीले पनि नमस्कार हजुर म प्रीतिबाट हो हिरा सुनवार अब बज्ने भाकामा सबै साथीहरूलाई र प्रीतिवासी सम्पूर्णको लागि दिदी खिदिङ सुनवार साथी टिकराज तामाङ चित्र तामाङ पूर्ण सुनवार लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ सम्झिरहेको छु भनेर लेख्नु भएको छ। एक्सन सुनदेव शेर्पाजीले पनि नमस्कार भन्नुभएको छ। सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ। सिमाला सिमुजीले लेख्नुहुन्छ गुड मर्निङ छटके सलाम के छ खबर खाना खानु भयो त भन्नुभएको छ। खाना खाइसकेको छु अब वजन लोकदोरी भाकामा स्पेसल हजुरको लागि कविता पारु लगायत सबै साथीहरूलाई भन्नुहुन्छ। कमला लुङ्गेली मगरजीले पनि मिठो सम्झना है सबै साथीहरूलाई भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ सरिता मगरजीले म पनि सुन्दैछु है 3 कन्याबाट हो सरिता खुलाल मगर भनेर लेख्नुहुन्छ। मन अरुण चामलिङ राईजीले पनि नमस्कार भन्नुभएको छ। सरिता मगरजीले पनि नमस्कार भन्दै हुनुहुन्छ। अनि त्यसै गरी हामीलाई सबिना थामीजीले पनि हेलो दादा शिवा गुड मर्निङ सुन्दैछु है दोलाखा हाल काठमाडौँबाट हो सबिना थामी सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। र त्यसै गरी हामीलाई चाहिँ मुना लिम्बुजीले पनि नमस्कार हजुर म सुनिरहेको छु भन्नुहुन्छ। मौसमी दाहालजी पनि नमस्कार मौसमी दाहाल मेरो घर चाहिँ इलाम हो म सुनिरहेको छु भन्नुहुन्छ। त्यसै गरी सुषमाले मर्जीले पनि नमस्कार म पनि सुन्दैछु भनेर लेख्नु भएको छ। सबिना सेठाजी पनि नमस्कार म पनि सुन्दैछु भन्नुहुन्छ। सुजन ठकुरीजीले पनि नमस्कार खाना खानु भयो त हजुर म पनि सुन्दैछु है सिन्धुली माडी बारुबाट हो सुजन ठकुरी सम्पूर्णको लागि सम्झिरहेको छु भनेर लेख्नु भएको छ। यति बेला हामीलाई टेलिफोन प्राप्त भएको छ। म टेलिफोनतर्फ लाग्नेछु। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ भन्नुहुन्छ कुराकानी गरौँ। नमस्कार हजुर। हेलो दाइ नमस्ते। हजुर नमस्ते नमस्कार। तपाईँको नाम मैले तपाईँलाई चिनिसकेँ। तपाईँको नाम तपाईँकै मुखारबिन्दबाट सुनिहालौँ। बोल्दैछु पैतरावेशको डडुवाबाट फुलमाया थामीदेखि। फुलमाया अनि थामीको खबर के छ? एकदमै ठिकै छ है राम्रो छ रमाइलो छ। अनि तपाईँ लगायत हाम्रो रानी साहब डाँडातिरको चाहिँ के छ? मेरो गजब छ भन्नुपर्छ राम्रो छ रमाइलो छ रामै साहब डाँडादारे पनि ठिकठाक छ गजब छ भन्नुपर्छ है थामिनीजी। अनि खाना खानुभयो? मेरो खाना भइसक्यो हजुर। अनि तपाईँको? मैले नि खाइदिएँ। ए हो र? हजुर खाजा चाहिँ यतै खाना आउनु है त? ए ल हुन्छ रेडी बनाएर राख्नु होला नि खाजा त। खाजा खाने बेला ठ्याक्कै टुप्लुकै आइपुग्छु म। ल पर्खाइमा बसौँला। ल हामी पनि आउँदै गरौँ ल पर्खाइमा बस्नु होला। ल अनि अरू के छ भन्नुहोस्? अरू सबै ठिकै छ है। अब यस्तै हो होइन कहिले घाम कहिले पानी पहिला आएको छ यस्तै हो ठिकै छ भनेपछि गजब रहेछ होइन? हजुर ल हुन्छ अब साथीसँगै सम्झिहाल्नुहोस् न त किन ढिला गर्न शुभ कार्यमा। ओके सम्झिनुभन्दा अगाडि चाहिँ बहिनी मिनकुमारी बहिनी नुस्पाले चाहिँ नमस्ते नमस्कार। ल हुन्छ मिनकुमारी बहिनी लगायत तपाईँको सबै साथीहरूलाई मेरो नमस्कार छ अरे भनिहाल्नु होला होइन? अब सम्झिनेतर्फ लागिहालौँ न त फटाफट किन ढिला। संस्कृत भोजमा र मिठो भोजमा कार्यक्रम सञ्चालन गर्ने दाइ हजुरलाई भन्न चाहे। अनि हाम्रो भित्र हुनुहुन्छ श्रीराज दाइको लागि। भित्र होइन बाहिर चाहिँ हुनुहुन्छ कहाँ भित्र भन्नुभएको? नै तपाईँ चाहिँ बाहिर हो म चाहिँ भित्र हो नि। ए ल हुन्छ म बाहिर उहाँ भित्र हुनुहुन्छ भन्नुहोस् न अब। अनि हाम्रो हजुरको एफएम रेडियोको लागिले अनि मेरो केही साथीहरूको नाम लिनु पर्दा चाहिँ मिनकुमारी बहिनी निता इक्सा अनि रिता नेपाली अनि रिता सुनवार कवि मगर मुसन खड्का अनिता ठकुरी अनि निरता भुटेल लगायत मलाई चिने नचिने मागने घिना गर्ने लागि सम्पूर्ण र विशेष गरी यही सुन्नुहुन्छ प्यारी छोरीको लागि र साउथीमा रहने जीवन साथीको लागि भन्दै छुटिन्छ। नमस्कार फुल माया थामी हुनुहुन्थ्यो टेलिफोन लाइनमा बारिसक्नु भएको छ। म अब भने भाकातर्फ लागिहालौँ है। अर्को भाका रहेको छ यति बेला राख्नेछु 2 घण्टा अगाडि मात्र सर्वाधिक साङ्गीतिक बजारमा उपलब्ध भएको नयाँ लोकदोरी भाका रहेको छ। नयाँ लोकदोरी भाकालाई हामीलाई बेजोड तरिकाले चाहिँ बाजा प्राथमिकता दिइरहेको छ। यो लोकदोरी भाकालाई आवाज दिएको छ चाहिँ अर्जुन त्यसै गरी शीतल लगायत अर्जुन सापकोटा अनि त्यसै गरी शीतल बिसी बबिराम छेत्री मगर रिया मगर हिमाल मगर सन्जिता मगर लगायत साथीहरूले आवाज दिएको लोकदोरी भाका हो र यसलाई शब्द चाहिँ भविराम घरती मगरजीको रहेको छ। शब्दलाई एकदमै मिठो लोकदोरी भाका यो बेला भने तपाईँको माझमा राख्नेछु। त्यस पश्चात आउने छु। तपाईँ भने रेडियो सुन्दै टेलिफोन गर्दै एसएमएस गर्दै गर्नु होला है त।
नजरले तानेर घाइते पार्यौ मुटुमै हानेर जोडी मजुरको मोहनी लगाउने रूपै हजुरको नजरले तानेर घाइते पार्यौ मुटुमै हानेर जोडी मजुरको मोहनी लगाउने रूपै हजुरको ए मोहनी लगाउने रूपै हजुरको पहिलो भेटमा बोलाउँदा कसरी मनका कुरा खोलाउँदा कसरी जोडी मजुरको मोहनी लगाउने बोली हजुरको बोलाउँदा कसरी मनका कुरा खोलाउँदा कसरी जोडी मजुरको मोहनी लगाउने बोली हजुरको मोहनी लगाउने बोली हजुरको रातो टिका निधारमा टल्कायो टल्काई टल्काई योजनलाई पल्कायो जोडी मजुरको मोहनी लगाउने रूपै हजुरको निधारमा टल्कायो टल्काई टल्काई योजनलाई पल्कायो जोडी मजुरको मोहनी लगाउने रूपै हजुरको मोहनी लगाउने रूपै हजुरको विरतीको मूलबल्ल रसायो हाँसिरहने पानीले फसायो जोडी मजुरको मोहनी लगाउने बोली हजुरको मूलबल्ल रसायो हाँसिरहने पानीले फसायो जोडी मजुरको मोहनी लगाउने बोली हजुरको मोहनी लगाउने बोली हजुरको हेरी राख्दा भन्छु कि बेइमानी खोटलाउने ठाउँ भेटिन केही मानी जोडी मजुरको मोहनी लगाउने रूपै हजुरको भन्छु कि बेइमानी खोटलाउने ठाउँ भेटिन केही मानी जोडी मजुरको मोहनी लगाउने रूपै हजुरको मोहनी लाउने रूपै हजुरको तपाईँको माझमा राखे प्रस्तुतिमा एकदमै मिठो लोकदोरी भाका तपाईँले यति बेला सुन्दै आइरहनु भएको छ। कार्यक्रमले उखाली लाग्दैछ है, कार्यक्रमको मध्येबाट पनि उखालो लाग्दैछ यो बेला। तपाईँ हामीलाई रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 103.1 मेगाहर्जको प्रस्तुति सुनिरहनु भएको छ। यो बेला हामीलाई टिकटक लाइभमा धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ। सुस्मिता लामाजीले पनि अनि के छ खबर, नमस्कार हजुर दाजुभाइ खबर के छ भन्नुभएको छ। अनि खाना खानुभयो त भन्नुभएको छ, खाना भइसकेको छ भनेर भन्न चाहन्छु। सन्तोषजीले पनि गेस्टमा चाहिँ मलाई ल्याउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। समीक्षा खड्काजीले पनि नमस्कार हजुर भन्नुभएको छ। र त्यसै गरी दोलखाली केटोले जय नेपाल हजुर, म बिरी गोर्खालीको तर्फबाट हो, राइफल भिरेर भए तापनि सुनेर साथ र सपोर्ट गरेको सुहाई दाई हजुर भन्नुभएको छ। सन्तोष सुवेदीले काठे भाका बजाइदिनुहोस् न यसपछि भन्नुभएको छ। काठे भाका नयाँ लोकदोरी भाकाको बिल्कुलै साताभरिको लोकदोरी भाका छ भने कमेन्ट गर्नु होला, हामी बजाउने प्रयत्न गरिछु भन्छु। रबिन बस्नेतजीले पनि म पनि सुन्दैछु है बागलुङबाट भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई धेरैजना साथीहरूले टिकटक लाइभमा हेर्दै अनि सुन्दै हुनुहुन्छ, फेसबुक लाइभ पनि सुन्नुभएको छ। मेगा श्रेष्ठ अनि कि मेनुका श्रेष्ठजीले पनि नमस्कार हजुर भनेर भन्नुभएको छ। भर्खरै चाहिँ जोइन भइरहनु भएको छ टिकटक लाइभमा। र त्यसै गरी हामीलाई फेसबुकमा पनि धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ। एसएमएस पनि हामीलाई प्राप्त भएको छ। यो बेला म एसएमएस तर्फ पनि लाग्नेछु। हामीलाई धेरैजना साथीहरूले एसएमएस गरिरहनु भएको छ, लेख्नुहुन्छ हामीलाई यो बेला। साथीले लेख्नुहुन्छ नमस्कार, म चाहिँ के छ खबर, म चाहिँ रामेछापको नागदाबाट हो, रञ्जना मगर हो नि त, प्रोग्राम सुन्दैछु, सबै साथीहरूले सम्झिरहेको छु भनेर लेख्नुभएको छ। रञ्जना मगरजीको एसएमएस पनि प्राप्त भएको छ हामीलाई यो बेला है। अनि त्यसै गरी हामीलाई लेख्नु भएको छ रञ्जना मगर पश्चात कसले एसएमएस गर्नुभएको छ भने नमस्कार हजुर, म प्रीतिबाट हो, खिनु सुनवार भन्नुभएको
भन्नुभएको छ। दैनिकी श्रोता जस्तै हुनुहुन्छ उहाँ पनि एसएमएस गर्नुभएको छ। बज्ने भाकाबाट हजुरको लागि, एचके होल युनिटको लागि, मेरो घर परिवारको लागि, मलाई चाहिँ चिने नचिने सबै साथीहरूलाई मिठो सम्झना मिठो मायाको साथमा सुनाउन चाहन्छ बज्ने लोकदरी भाका भनेर लेख्नु भएको छ। र फेसबुक पेजमा पनि यो बेला हामीलाई धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ। कमेन्ट वाचन गर्ने तरह पनि मन लागिहाल्नेछु। यो प्रस्तुति तपाईँले सुनिरहनु भएको छ। बिहानी पखको प्रस्तुति हो। कार्यक्रम चाहिँ लोकशैलीको साथमा म छु डबिन तामाङ। प्रविधिबाट मलाई रहेर साथ दिइरहनु भएको छ सिराज महतजीले। सिराज महतको साथमा छु म। र टिकाराम सुनारजीले पनि हामीलाई लेखिरहनु भएको छ। नमस्ते, म मिडियालाई धेरै माया गर्ने मान्छे टिकाराम सुनार हो। तिनजुरे मिडिया ग्रुपको प्रवासको मेम्बर, नेपालको रामेछाप घर भइहाल काठमाडौँबाट प्रोग्राम सुन्दैछु भन्नुभएको छ। रामेछापको रामपुर घर भन्नुभएको छ। र त्यसै गरी लेख्नुहुन्छ हामीलाई भूमिका राई तामाङले। दर्शन नमस्ते दा, म मानकुमार भुजेल लगायत धेरैजना साथीहरूले सम्झिरहेको छु भन्नुभएको छ। अमिना सुनार अमूल्यले नमस्कार दाई पनि भन्नुभएको छ। आयुषाले पनि नमस्कार भन्नुभएको छ। विनोद पौडेलले नमस्कार, म पनि दैनिकी रूपमा सुन्दैछु है, सालुबाट हो विनोद पौडेल भनेर लेख्नु भएको छ है। कमेन्ट यति नै होला सायद जहाँसम्म लाग्छ मलाई। र अर्को चाहिँ हामी साथीतर्फ लागौँ न त। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ भन्नुहुन्छ, कुराकानीतिर पनि हामी बिजोडले जोडौँ। को हुनुहुन्छ? नमस्कार हजुर। नमस्ते दाइ। नमस्कार, को बोल्नुभयो? म गेलुबाट शर्मिला कार्की। गेलुबाट शर्मिला कार्की। के छ शर्मिला कार्की? अनि गेलुतिरको खबर? एकदम ठिकै छ भन्नुपर्छ दाइ। मन नभन्दा घाम लागिरहेको छ। दाइ लगायत रामेछापतिरको के छ? मेरो गजब छ भन्नुपर्छ। रामेछापतिर पनि ठिकठाक छ। मजाले चाहिँ रेडियो सुन्नुभएको छ हजुरले? हजुर सुनिरहेको छु। पहिलोचोटि हो? तपाईँको नाम फेरि एकचोटि भनिदिनुहोस् न। म शर्मिला कार्की। शर्मिला कार्की है? हजुर हजुर। ल शर्मिला कार्कीजी, आज पहिलोचोटि कुराकानी भइरहँदाखेरि कार्यक्रममा सल्लाह सुझाव दिन मन लाग्छ? छैन दाइ, मेरो चाहिँ भन्नुपर्दाखेरि कुनै बेला अनि फोन गर्दा फोन लाग्दैन, म्यासेज पठाउँदा वाचन हुँदैन दाइ। यही नै दुःखको कुरा भनौँ। एसएमएस तपाईँले पठाउनु भएको एसएमएस हामीलाई प्राप्त भएको छैन। तपाईँले कसरी पठाउनु भयो एसएमएस? तपाईँले एसएमएस गर्ने प्रक्रिया मिलेन कि जस्तो लाग्यो कता कता? खोइ दादा, मैले पठाएको। कति नम्बरमा पठाउनु भएको थियो एसएमएस भन्नुहोस् त? 31001 मा। 31001 मा एसएमएस पठाउनु भयो। तर कसरी पठाउनु भयो? एसकेआर हजुर अनि एलडी जोडेर लेख्नु भयो कि नजोडिकन लेख्नु भयो? हैन, स्पेस दिँदै लेख्नु भयो। एचकेआर अनि एक स्पेस अथवा एउटा खाली ठाउँ अनि एल र डी लेख्नु भएन। बिहानीको कार्यक्रमको लागि एल र के लेख्नु पर्यो होइन? अनि त्यस पश्चात फेरि एक स्पेस पनि दिनु पर्यो। एलके पश्चात नै एउटा स्पेस अथवा एउटा खाली ठाउँ छोड्नु पर्यो। त्यसपछि तपाईँको नाम ठेगाना नेपालीबाट होइन इङ्ग्लिसबाट लेख्नु पर्यो। अनि तपाईँले कुनै स्टिकरहरू नदिइकन मात्र अब इङ्ग्लिस टाइपिङ मात्र लेखेर छोटो एसएमएस लेखेर सेन्ड गर्नु होला है त। अवश्य हाम्रो एसएमएस प्राप्त हुन्छ। तपाईँको एसएमएस प्राप्त भएको छैन है त। ल हुन्छ, अब आजको श्रृङ्खलामा आउनुभएको छ शर्मिला कार्कीजी। अरू केही भन्न मन लाग्छ? ल हुन्छ, छैन भने चाहिँ हामी साथी सङ्गीत सम्झिनेतर्फ लाग्नेछौँ। आज पहिलोचोटि फोन गरिरहनु भएको छ। अनि के गर्नुहुन्छ तपाईँ? म बसिरहेको छु। मेरो इक्जाम चलिरहेको छ, आउँदैछ भन्नुपर्छ। अहिले चाहिँ 11 मा पढ्दै हुनुहुन्छ तपाईँ? हजुर हजुर। ल हुन्छ, 11 मा पढिरहनु भएको छ। आजको श्रृङ्खलामा टेलिफोन गरेर आउनुभयो, खुसी लाग्यो तपाईँसँग बोल्न पाउँदाखेरि। साथी सङ्गीत सम्झिनुहोस् न त त्यसो भए। हर्मल दाईको लागि अनि टेक्निकलमा रहेको दाईको लागि, है सुन्दै हुनुहुन्छ मेरो प्यारो दिदी भूमिका खड्काको लागि, सोझी भुइँको लागि, आशा विश्वकर्माको लागि, रमिला खड्का र अन्य मेरो साथीहरू सम्पूर्णलाई बिर्सेको छैन भन्दै छुट्टिन्छ दाइला। नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो साथी शर्मिला कार्कीजी हुनुहुन्थ्यो टेलिफोन लाइनमा है। उहाँले चाहिँ एसएमएस प्राप्त भएन, मेरो एसएमएस किन वाचन भएन भन्ने खालको कुरा पनि गरिरहनु भएको थियो। खै केही छैन, म अर्को सतहत्तर पनि म फटाफट लागिहाल्नेछु। यति बेला सुनबी मगरजीले पनि नमस्कार हजुर म पनि सुनिरहेको छु भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई चाहिँ धेरैजना साथीहरूले लेखिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। र मिडिया प्रेमी चाहिँ लेख्नु भएको छ हामीलाई। श्रीलभ चौधरीले नमस्कार हजुर म पनि सुनिरहेको छु भन्नुहुन्छ। पम्फा सुनारजीले पनि नमस्कार हजुर, के छ खबर सन्चै हुनुहुन्छ? म चाहिँ पम्फा सुनार हो।
इङ्ग्लिसबाट पुरै एसएमएस गर्नुभएको छ, मैले नेपालीबाटै पढ्न चाहेँ होइन, सबैले सम्झिरहेको छु भनेर लेख्नु भएको छ। सन्तोष सिंहजीले पनि नमस्कार हजुर, म पनि सुनिरहेको छु, कार्यक्रम मजाले भनेर लेख्नु भएको छ। त्यसै गरी धेरैजना साथीहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ, जति पनि साथीहरूले कमेन्ट गरिरहनु भएको छ लाइभ सेयर सँगसँगै कमेन्ट गर्नु होला भन्छु। सरगम थामीजीले पनि नमस्कार हजुर, म सुनिरहेको छु भन्नुहुन्छ। अनि त्यसै गरी हामीलाई धेरैजना साथीहरूले कमेन्ट लेखिरहनु भएको छ, कतिपयको कमेन्टहरू पनि छुटिरहेको छ। टेलिफोन लाइनमा अर्को श्रोतातर्फ म लागिहाल्नेछु। कार्यक्रमको अन्ततिर चाहिँ पपाई भनेर जाने बेला भइसकेको छ। एकजना भाग्यमानी श्रोतासँग कुराकानी गरौँ न त है यो बेला होइन। नमस्कार हजुर। हेलो दादा, नमस्ते दादा। नमस्कार, को बोल्नुभयो, कुन ठाउँबाट? जिरी 7बाट डोल्मा तामाङ हजुर। जिरी 7बाट डोल्मा तामाङ। जिरी 7 कुन ठाउँ? धारापानीबाट हजुर। डोल्मा तामाङ धारापानीबाट होइन? हजुर दादा। के छ धारापानीको खबर चाहिँ? त्यस्तै छ, घाम लागिरहेको छ, त्यस्तै भन्नुपर्छ। त्यस्तै भन्नुपर्छ है, घाम लागिरहेको छ, घमाइलो छ। अनि के गर्नुहुन्छ हाम्रो डोल्माजी चाहिँ त्यहाँ रहेर? हजुर के गर्नुहुन्छ भनेर सोधे। अहिले त बसिरहेको छ दादा हजुर भन्नु। अहिले चाहिँ बसिरहनु भएको छ होइन, अन्य बेला चाहिँ के गर्नुहुन्छ भनेर सोधेँ कि मैले। अन्य बेला त अन्य बेला के अरे घरैसी काम गर्नु छ। घरैसी काम भन्नाले कति अड्किनु भयो तपाईँ त आमै नि। अनि खाना खानुभयो डोल्माजी? भर्खर खानुभयो दादा हजुर। ए भर्खर पो खानु भएको हजुरले? ए अघि नै खाएको दादा। ए अघि नै पो खानु भएको? हजुर। ए कति रमाइलो त अनि। दादा हजुरले खानुभयो त अनि? दादा हजुरले पनि भर्खरै खानु भएको। हजुर। अनि के छ नयाँ नौलो खबर, काम के हुँदैछ गाउँ बस्तीतिर? गाउँ बस्तीतिर त मकै गोड्दै त्यस्तै भन्नुपर्छ, बिल गोड्दै। ए भनेपछि गजब रहेछ होइन? हजुर। अनि रेडियो सुनिरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई? रमाइलो लाग्छ दादा हजुर। आज पहिलोचोटि कुराकानी हजुरसँग मेरो? होइन नि दादा, दोस्रो चोटि भन्नुपर्छ, अस्ति नि फोन लागेछ। ए बहिनी हजुर, म त बिर्सी पो गएछु त्यसो भए। दादा हजुरले किन बिर्सिनु भएको त? अब बहिनी हजुर धेरै समयपछि फोन गर्ने अनि दादा हजुरले बिर्सी गइहालिन्छ नि। अनि फोनै लाग्दैन कहिले पनि दादा, के गर्ने यस्तै हो। अनि आज त लाग्यो त अनि? फर्स्ट बल्ल बल्ल लाग्यो नि, फर्स्ट चोटि लगाएर लास्टमा बल्ल। बिचरा गाह्रो छ तपाईँलाई। गाह्रो छ गाह्रो। ल हुन्छ, यो बेला चाहिँ के गर्दै हुनुहुन्छ? अहिले त बसिरहेको छ दादा। ल हुन्छ, बसिरहनु भएको छ। कार्यक्रममा सल्लाह सुझाव दिन मन लाग्छ डोल्माजीलाई? अब अरू बसाइमा भनौँ न नि दादा। ए अरू बसाइमा भन्नुहुन्छ? ल हुन्छ, अरू बसाइमा भन्ने आशामा बसिरहेको छु म होइन? हजुर। साथीसँगै सम्झिनुहोस् न त त्यसो भए। प्रोग्राम सञ्चालन गर्न हजुरको लागि, अनि प्रविधि दाईको लागि, मेरो घर सम्पूर्णको लागि भन्दै छुट्टिन्छु दादा, नमस्ते। नमस्कार। हाम्रो साथ हुन्थ्यो साथी बाहिरिसक्नु भएको छ, डोल्मा तामाङ भन्दै हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभयो। डोल्मा तामाङ, शर्मिला कार्की, फुलमाया थामी, मनिका तामाङ, अनि त्यसै गरी श्रोता हुनुहुन्थ्यो हाम्रो साथमा आशिका मगर, अनि धेरैजना श्रोताहरूले फोन गर्नुभएको थियो होइन। मैले नाम बिर्सिएँ होला कता कता, त्यही पनि हामीलाई सुनिता खत्रीजीले पनि टेलिफोन गर्नुभएको थियो। सबै श्रोता मनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र कतिपय साथीहरूको एसएमएस अनि कमेन्टहरू छुट्न सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु भन्छु। र तपाईँलाई हामीलाई सुन्नुभयो तिनजेलसम्म रेडियो सुन्ने श्रोता मनहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यति बेला हामीलाई टिकटक लाइभमा चाहिँ धेरैजना साथीहरूले हेरिरहनु भएको छ। विपना गोले तामाङजीले पनि हेर्दै हुनुहुन्छ हामीलाई र सुनिरहनु भएको छ पनि भन्नुहुन्छ। दुरम्बा शैलुङको मित्र विपना तामाङजीले पनि हेर्नु भएको छ है। र यति बेला भने आज बजेकी सङ्गीतको सर्जक शेषप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधिबाट रहेर मलाई साथ दिनुभयो सिराज महाजीलाई पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख अनि आशीर्वादनको साथी म कार्यक्रम प्रस्तुत डबिन तामाङ पनि आजको श्रृङ्खला, आजको लोककुशलीबाट उझेल पर्न चाहन्छु। तपाईँ हाम्रो भेटहरू चाहिँ तपाईँकोमा अवश्य हुनेछ भन्छु। तपाईँलाई कस्तो लाग्छ कार्यक्रम लोककुशली, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। सल्लाह सुझाव दिनका लागि 0484001 चाहिँ फोन डायल गर्नुहोला। 048400026 फोन डायल गरेर हाम्रो सल्लाह सुझाव पनि टिपाउन सक्नुहुनेछ भन्दै अन्तमा रुमाल खल्तीमा भन्ने मिठो लोकदोरी भाका, साताभित्रकै लोकदोरी भाका हो,
र यो लोकदोरी भाका चाहिँ अन्तमा तपाईँको माझमा छाड्दै छाड्दै बिदा चाहन्छु। तपाईँको बाँकी दिन शुभमय बितुन्। हस्त नमस्कार बाबाई। तपाईँ सबैको बाँकी दिन शुभमय होस् है त। डाँडैको बिसाउने सधैँ झल्को आउने रुमाल खल्तीमा चोखो माया लाउने कहिले तिम्रो हुन पाउने रुमाल खल्तीमा खल्तीमा सानो मायाले मापिनु मायाको गल्तीमा खल्तीमा सानो मायाले मापिनु मायाको गल्तीमा सानो मायाको गल्तीमा देउराली गोबर मलाई हजुरकै छ भारा रुमाल खल्तीमा बिराउँछु कि बाटो भन्ने लाग्छ डर रुमाल खल्तीमा खल्तीमा मेरो हजुरले मापिनु मायाको गल्तीमा खल्तीमा मेरो हजुरले मापिनु मायाको गल्तीमा हजुर मायाको बाँचे पोत रहेछ यो संसारदेखि नि रुमाल खल्तीमा माया भन्ने कुरा कर्ममै लेखिने रुमाल खल्तीमा खल्तीमा सानो मायाले मापिनु मायाको गल्तीमा खल्तीमा सानो मायाले मापिनु मायाको गल्तीमा सानो मायाको गल्तीमा धन सम्पत्ति भन्दा माया प्रीति ठुलो रुमाल खल्तीमा एक वचनमै मेरो हजुरको रेडियो 102.1 मेगाहर्ज। के तपाईँ रामेछाप बजारमा राँगोको ताजा मासु पाइने पसलको खोजीमा हुनुहुन्छ? यदि राँगाको मासु चाहिएको छ भने रामबहादुर साईलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9848 76 48 03 9848 76 48 03। अब हरेक दिन रामेछाप बजारमै राँगोको ताजा मासु। हामीकोमा जिउँदो गिरिराज तथा ब्रोइलर कुखुरा पाइन्छ। साथै काटेको ब्रोइलर कुखुराको मासु चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।